बंधन को ज्ञान नहीं मुक्ति को द्वार हो। मानिसहरू मुक्ति को लागि प्रयत्नरत छन्। कसरी मुक्त भए हुन सकिन्छ यसैको खोजीमा छन्। यो मुक्ति को चाहना राख्नु भन्दा पहिला के को बन्धन थियो त्यो त चिन्नु पर्यो नि। अब बन्धन को ज्ञान छैन, केले बाँधेको छ मलाई भन्ने नै थाहा छैन, अनि मुक्त त हुने केबाट मुक्त हुने? धेरै मानिसहरू भन्छन् यो जन्म मृत्यु को बन्धनबाट मुक्त हुने। जन्म मृत्यु बन्धन कहाँ हो र? न जन्म बन्धन हो, न मृत्यु बन्धन हो, न जीवन बन्धन हो। यो बन्धन होइन, यसले हामीलाई बाँधेको छैन, यो त प्रवाहमा छ, निरन्तर छ, कहाँ रोकिन्छ र? न जन्म रोकिएको थियो, न जीवन रोकिएको छ, न मृत्यु रोकिन्छ, यो त प्रवाह छ। जहाँ प्रवाह छ त्यहाँ कहाँ बन्धन हुन्छ? बन्धन मनमा छ, कामनामा छ, वासनामा छ, मोहमा बन्धन छ, र त्यो बन्धन हामी छोड्न चाहँदैनौँ। अनि मोक्ष मागेर पाइन्छ रे, आफैले समातेको हो नि, बन्धन बनाएको आफूले हो। जुन दिन व्यक्तिले बुझ्यो कि यो बन्धन मेरो आफ्नो रहेछ, मैले सिर्जना गरेको रहेछु, म बाँधिनुको कारण अरू कोही होइन रहेछ, मलाई ईश्वरले बाँधेको होइन रहेछ, मलाई कसैले पनि यो बन्धन दिएको होइन रहेछ, मेरो मनको बन्धन रहेछ, मैले आफैले बन्धन सिर्जना गरेको रहेछु, आफ्नै मोह कामना वासनाले म बाँधिएको रहेछु, यो ज्ञान नै मोक्षको द्वार हो। यहाँबाट व्यक्तिले अब प्रयास गर्न थाल्छ कि आफ्नो मनको बन्धनलाई कसरी छुटाउन सकिन्छ। जहाँ प्रयास गर्यो त्यहाँबाट त प्रगति सुरु भइहाल्यो नि। प्रगतिको सुरुवात त प्रयास हो, प्रयास गरेपछि त प्रगति अवश्यम्भावी छ। यही प्रयासलाई साधना भनियो, र साधनाद्वारा नै मोक्ष हुन्छ भनियो, मुक्त हुन्छ भनियो, र यसको मुक्तिको लागि सबभन्दा पहिलो कुरा साधना गर्नुभन्दा पहिला मेरो बन्धन के हो थाहा पाउनुपर्छ, र हाम्रो जीवनको बन्धन अरू कोही पनि होइन, हामी स्वयं हौँ, आफै हौँ, आफ्नो मन हो। यतातिर हाम्रो दृष्टि गयो भने जीवन सरल हुन्छ, सहज हुन्छ।